लामो समय संसद चल्न नसक्दा जनतामा नैराश्य बढ्ने भन्दै जिम्मेवार भइदिन एमाले अध्यक्ष ओलीलाई राष्ट्रपति पौडेलको आग्रह। सत्तापक्षले नै संसद अवरुद्ध गरिरहेको ओलीको टिप्पणी। राष्ट्रिय योजना आयोगद्वारा 16औं पञ्चवर्षीय योजनाको गृह कार्य शुरू। कोभिड-19 र अस्थिर सरकारका कारण 15औं योजनाको लक्ष्य भने अधुरै। मिटर ब्याज सम्बन्धी कानून बनेपछि पीड़ितको सुनवाईले तीव्रता पायो। पीड़कबाट 105 बिघा जग्गा फिर्ता। पाकिस्तानको पंजाबमा बहुसंख्यक मुस्लिम समुदायद्वारा अल्पसंख्यक ईसाई समुदायका चर्च तथा घरमा आगजनी कुरानको अपहेलना गरेको जिकिर। र एसियाली खेलकुद प्रतियोगिताको 19औं संस्करणमा ब्याडमिन्टनमा 8 खेलाड़ीले राष्ट्रको प्रतिनिधित्व गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र म दिवा। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई शीतल निवास बोलाएर संसदको अवरोध खुलाउने विषयमा सहजीकरण गर्नुभएको छ। त्यसअघि पनि पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिरसँग छलफल गर्नुभएको थियो। पौडेलले संसदको अवरोध हटाउने विषयमा सर्वदलीय बैठक बोलाउने मनस्थिति समेत बनाइरहेको शीतल निवास स्रोतले बताएको छ। लामो समय संसद चल्न नसक्दा जनतामा नैराश्य बढ्ने र संसदप्रति जनतामा नकारात्मक प्रभाव पर्ने भन्दै पौडेलले एमाले अध्यक्ष ओलीलाई जिम्मेवारी भइदिन आग्रह गर्नुभएको छ। ओलीले सत्तारूढ दलसँग राख्दै आएको न्यायिक जाँचबुझ आयोग गठनको विषय राष्ट्रपतिसँग पनि राख्नु भएको थियो। राष्ट्रपति पौडेलले 24 गते कंग्रेस सभापति शेरबहादुर देउवालाई बोलाएर ठूलो दलको हैसियतले संसदको गतिरोध अन्त्यका लागि पहल कदमी लिन आग्रह गर्नुभएको थियो। बुधबार बिहान बालौटारमा बसेको सत्ता घटक शीर्ष नेताको बैठकले अवरोध खुलाउन सबै पक्षसँग गम्भीर छलफल गर्ने निर्णय लिएको छ, तर सहमतिका लागि ठोस प्रस्ताव अघि सार्न सकेको छैन। सरकारका अर्का एक मन्त्रीका अनुसार साउन 22 को छलफलका आधारमा साउन 23 को बैठकले सदनको अवरोध खुलाउने विषयमा सत्ता र प्रतिपक्ष बीच अनौपचारिक समझदारी बनाएको दावी सत्ता घटक नेताहरूको छ। साउन 23 को बैठकमा दलीय आधारमा एक जना सांसदले बोल्ने र गृह मन्त्रीले जवाफ दिएपछि संसद नियमित कार्यसूचीमा अघि बढ्ने समझदारी गरेर ओली बालौटाबाट निस्केको समाचार बाहिरिएको थियो। ती मन्त्रीले भने बालौटाबाट सहमति गरेर निस्केपछि संसद भवन बानुसर पुग्दा नपुग्दै त्यो सहमतिबाट ओलीजी किन र कसरी पछि हट्नुभयो हामीलाई शंका लागेको छ। संसदलाई अनन्तकाल बन्द बनाएर कतै राजनीतिक कोर्सलाई अर्को बाटोमा लैजाने ओलीजीको प्रयत्न त हुँदै छैन भन्ने आशंका उब्जिएको छ। मंगलबार साँझ सम्पादकहरूसँगको अनौपचारिक छलफलका क्रममा प्रधानमन्त्री दाहालले पनि यस्तै संकेत गर्नुभएको थियो। सोमबार र बुधबार बिहान बसेको सत्ता घटक बैठकमा ललिता निवासको जग्गा प्रकरणलाई लिएर अदालतले मन्त्री परिषदको निर्णयाधिकारमाथि समेत अनुसन्धान गर्नु भनेर दिएको फैसला र सुन प्रकरणमा एमालेले न्यायिक जाँचबुझ आयोग गठनप्रति लिएको अडानप्रति शीर्ष नेताहरूले समीक्षा गरेका थिए। मिटर ब्याज सम्बन्धी कानून बनेपछि पीड़ितको सुनवाईले तीव्रता पाएसँगै 105 बिघा जग्गा फिर्ता भएको छ। साउन 12 मा विधेयक पारित भएपछि पीड़ितको उजुरीको मिलापत्र गर्ने र साहुले लिएको जग्गा फिर्ता हुने क्रम बढ़ेको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगका अनुसार हालसम्म 23,871 वटा निवेदन प्राप्त भएका छन्। यसमध्ये 3,264 निवेदनमाथि अध्ययन, विश्लेषण र फर्स्याउटको काम भइसकेको छ। कानून बन्ने अघिल्लो दिनसम्म 2,500 जनाको 55 बिघा जग्गा पीड़ितलाई फिर्ता गरेकोमा मंगलबारसम्म 3,264 जनाको 105 बिघा 10 कट्ठा 17 धुर जग्गा आयोगले मिलापत्र गराएर फिर्ता गरेको छ। मिटर ब्याजमा लगाउँदा अचल सम्पत्तिको हक हस्तान्तरण गरिलिने, लेनदेन नगरेको रकम दिएको भनेर लिखत तयार गर्ने, ब्याजलाई सावामा जोडेर लिखत तयार गर्ने, ऋणको सामा भन्दा बढ़ी ब्याज लिनेलाई साउन 12 मा फौजदारी कसुरको व्यवस्था गरिएपछि पीड़ितको कब्जा भएको जग्गा फिर्ता हुन थालेको हो। आयोगका अनुसार रकमतर्फ साहु र ऋणी बीच 1 अर्ब 38 करोड़ 75 लाख रुपियाँ लेनदेन भएको लिखत कागजात छ। यो रकम बढ़ाएर साहुले ऋणीसँग 2 अर्ब 42 करोड़ 29 लाख मागेको देखिन्छ। मागिएको रकम ऋणी र साहु बीचको लिखत भन्दा 1 अर्ब 3 करोड़ 54 लाख बढ़ी हो, तर आयोगले साहु र ऋणी बीच 98 करोड़ 11 लाख सहमति गराई लेनदेन गर्ने व्यवस्था गरिदिएको छ।
संघीय संसदका दुवै सदनमा जारी अवरोध अन्त्यका लागि सत्ता गठबन्धनले संसदमा प्रतिनिधित्व गर्ने सबै दलसँग छलफल गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालोटारमा हिजो बिहान बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले सदनको गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी दलसहित संसदमा प्रतिनिधित्व गर्ने सबै दलसँग संवाद गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सबै दलसँगको छलफललाई निरन्तरता दिने सहमति भएको हो। त्यसक्रममा सदन सञ्चालन र पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गत साउन 2 गते समातिएको सुन प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै एमाले साउन 10 यताका सबै संसद बैठकमा अवरोध गर्दै आएको छ। एमालेको अवरोधका कारण संघीय संसदका दुवै सदन 1 महिनादेखि नियमित कार्यसूचीमा प्रवेश गर्न सकेका छैनन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय योजना आयोगको 16औं पञ्चवर्षीय योजना निर्माणको गृह कार्य शुरू गरेको छ। सामाजिक न्याय सहितको सुशासन एवं आर्थिक समृद्धिलाई प्राथमिकतामा राखेर 16औं पञ्चवर्षीय योजनाको खाका बनिरहेको आयोगले जनाएको छ। आर्थिक वृद्धि, प्रतिव्यक्ति आय, जलविद्युत विकास, औद्योगिक क्षेत्र विस्तार, सड़क पूर्वाधार जस्ता विषयलाई समावेश गरेर आयोगले पञ्चवर्षीय रणनीति तय गर्ने गर्छ। तर 16औं पञ्चवर्षीय योजनासम्म आइपुग्दा सरकारका कतिपय महत्वाकांक्षी कार्यक्रम योजनामै सीमित हुने गरेका छन्। 15औं पञ्चवर्षीय योजनामा उल्लेखित अधिकांश लक्ष्य अधुरै रहनु त्यसको पछिल्लो उदाहरण हो। 15औं पञ्चवर्षीय योजनाले 2081 सम्ममा कुल ग्रास्थ उत्पादन जीडीपी समग्रमा 10.3% वृद्धि हुने प्रक्षेपण गरेको थियो। तर गत आर्थिक वर्षमा 2.16% मात्रै वृद्धि भयो। चालू आर्थिक वर्षको बजेटमा लक्ष्य नै 6% राखिएको छ। यो तथ्याङ्कले नै देखाउँछ योजना आयोग कति सतही ढंगले लक्ष्य निर्धारण गर्छ। 5 वर्ष अघि मुलुकको गरिबी दर 18.7% थियो। 15औं योजनाले गरिबीलाई घटाएर 9.5% मा झार्ने भनेको थियो। गत आर्थिक वर्षमा मुलुकको गरिबी दर 15.3% मा कायमै छ। राजस्व संकलन 5 वर्षमा कुल ग्रास्थ उत्पादन जीडीपी को 30% अर्थात 18 खर्ब 60 अर्ब पुर्याउने भनिएको थियो। गत आर्थिक वर्षमा 14 खर्ब 71 अर्ब लक्ष्य निर्धारण गरिए पनि 10 खर्ब पुर्याउन पनि कठिन भयो। प्रति व्यक्ति आय 1600 अमेरिकी डलर हाराहारीमा पुर्याउने भनिएकोमा मुस्किलले 1400 पुगेको छ। विद्युत उत्पादन 5810 मेगावाट पुर्याउने लक्ष्य राखिएकोमा 2700 मेगावाट हाराहारीमा जडित क्षमता छ। मुलुकको आर्थिक समृद्धिका लागि गेम चेन्जर मानिएका काठमाडौँ तराई द्रुत मार्ग, सुनकोशी मरिन डाइभर्सन लगायत 18 आयोजनाहरू 15औं योजनामा समावेश गरिएका थिए। तर सुनकोशी मरिन डाइभर्सन बाहेक अन्य आयोजनाको प्रगति अत्यन्तै दयनीय छ। काठमाडौँ, पोखरा, चितवन लगायतका मुलुकका प्रमुख शहरहरूमा मेट्रो रेल सञ्चालन गर्ने भनिएको थियो। 15औं योजनामा समावेश गरिएका अधिकांश महत्वाकांक्षी लक्ष्यहरू असफल प्राय छन्। योजना आयोगले निर्धारण गर्ने लक्ष्य पूरा गर्नका लागि स्थिर सरकार नभएकाले समस्या भएको पूर्व अर्थ सचिव रामेश्वर खनालको तर्क छ। राजनीतिक अस्थिरता अथवा कोभिड-19 भन्दा पनि प्रमुख समस्या हो, किनभने कोभिड-19 को अवधिमा हामीलाई नयाँ अवसर खडा भएको थियो। चिनिया आपूर्ति श्रृङ्खला अवरुद्ध भएको हुनाले संसारभरिका मुलुकहरूले चीनमा रहेका उत्पादन गर्ने उद्योगहरूलाई अरूतिर सार्न पर्यो भनेर त्यो पिरियडमा, त्यो अवधिमा भियतनाममा, क्याम्बोडियामा, लाओसमा, यहाँसम्म कि भारतमा पनि ठूला अमेरिकी कम्पनीहरूले चीनमा उत्पादन गरिरहेको वस्तुहरू चाहिँ भारतमा उत्पादन गर्न प्रारम्भ गरे। त्यो हामीलाई मौका थियो। कोभिड-19 को प्रकोपबाट चाँडै मुक्त पनि भयो। हामीलाई 6-7 महिनाको अवधिभन्दा बढी चाहिँ प्रभाव परेन। सबैभन्दा चाँडै हामी चाहिँ रिकभरीमा गएको हो। तर त्यो रिकभरीमा गएको एडभान्टेज हामीले किन लिन सकेनौँ भने त्यही बेलामा 2/3 बहुमत प्राप्त सरकार आफ्नै कारणले ढलिसकेपछि अर्को सरकार बन्नको निमित्त समय लाग्यो, विभिन्न समीकरण बन्यो। 15औं योजना कार्यान्वयनमा आउने बित्तिकै मुलुकमा कोभिड-19 को प्रकोप भित्रिएको थियो, जसका कारण आय स्रोत घट्दा नागरिकहरू झन गरिबीमा धकेलिए। कोभिड-19 सँगै राजनीतिक अस्थिरताका कारण पनि 15औं पञ्चवर्षीय योजना पूरा हुन नसकेको कतिपयको तर्क छ। अर्कोतर्फ कानूनी झन्झट र संरचनागत सुधार हुन नसक्दा समस्या भएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं 15औं योजनाका मस्यौदाकार पुष्पराज कणेलको तर्क छ। योजना आयोगको लक्ष्य र बजेट एवं सरकारको प्राथमिकता मिल्न नसक्दा पनि समस्या भएको
कणेल बताउँछन्। मूल कुराहरूलाई जसरी समेटेर लिएर जानु पर्थ्यो त्यो समेटिएन भन्ने चाहिँ मलाई लाग्छ। त्यो पछिल्लो चरणका न्यूनतम जुन साझा कार्यक्रमहरू छन् तिनीहरूले पनि त्यसलाई त्यही धेरै क्यारी गरिएको, बजेटले पनि त्यही धेरै क्यारी गरिएको देखिएन। त्यसो हुनाले अब कार्यान्वयन त विभिन्न बाधा अडचन त्यो अवधिमा आयो, तैपनि अब सोशल इन्डिकेटरहरू अब करिब लक्ष्य अनुसारै छन्। इकोनोमिक इन्डिकेटरमा आर्थिक वृद्धि दर चाहिँ अलिकता समस्यामा पर्यो। 15औं योजनाले दिगो र फराकिलो आधार सहित उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। राष्ट्रिय योजना आयोगले 15औं योजनामा समावेश भए पनि पूरा हुन नसकेका कतिपय योजनालाई 16औं पञ्चवर्षीय योजनामा समावेश गर्ने तयारी गरेको छ। अघिल्लो योजनामा देखिएका नीतिगत कमजोरीलाई पनि विभिन्न 25 बुँदामा समावेश गरिएको आयोगका प्रवक्ता एवं सहसचिव सुमन दाहालले बताए। संरचनागत सुधार एवं कानूनी गाँठो पकाएर 16औं योजनामा सामाजिक न्याय सहितको सुशासन र आर्थिक समृद्धिलाई प्राथमिकतामा राखिएको प्रवक्ता दाहालको भनाइ छ। विश्वका विकसित देशहरूमा पनि राजनीतिक अस्थिरता भइरहँदा पनि देश विकासमा अगाडि बढिरहेको मतलब चाहिँ त्यसमा बनेका कानूनहरू र त्यसको कार्यान्वयनको अवस्था हो। त्यसकारणले गर्दा हामीले योजनालाई कार्यान्वयन गर्नको लागि भएर एकपटक हामीले अनुगमन मूल्याङ्कनको छुट्टै विधेयक संसदमा पेश गरेका छौँ। त्यो बाहेक लगेर मैले अघि पनि निवेदन गरेँ, हाम्रो आयोजना ब्याङ्कहरू सम्बन्धी छुट्टै कार्यविधि हामीले क्याबिनेटमा पेश गरेका छौँ। आयोजनाहरूको प्राथमिकीकरण र वर्गीकरणको लागि छुट्टै कार्यविधिहरू हामीले क्याबिनेटमा पेश गरेका छौँ। यसले चाहिँ म्यान्डेटरी बनाउँदै लैजान्छ, जसले गर्दा चाहिँ राजनीतिक परिवर्तनकै कारणले मात्रै आयोजनाहरू परिवर्तन हुने भन्ने हुँदैन र त्यसले कार्यान्वयनमा सहजता हुन्छ भन्ने लाग्छ। चीन र भारतका ठूला बजारलाई जोड्न भूजडित रणनीतिक सड़कहरू बनाउने 15औं योजनामा नै समावेश थियो। दुई छिमेकीसँग सड़क पूर्वाधार निर्माण गरेर उनीहरूको बजार खोज्नुपर्ने महत्वाकांक्षी कार्यक्रम अघि सारिए पनि कागजमै सीमित भएको पूर्व अर्थ सचिव खनालले बताए। 60-61 सालदेखि नै नेपालले के भनिरहेको छ भने हामी भूपरिवेष्टित मुलुक होइन, हामी ल्यान्ड लिङ्क्ड, हामी चाहिँ भूजडित मुलुक हो। हामीले चीन र भारतको ठूलो बजारलाई जोड्छौं। त्यस्तो जोड्ने एउटा ट्रान्जिट अर्थतन्त्रको रूपमा आउने विकास गर्ने भयो। त्यो बेलामा चाहिँ उच्च स्तरीय नारा नै लगाइयो होइन। तर अहिलेसम्म पनि उत्तर दक्षिण व्यापारिक कारोबार विस्तार गर्नको निमित्त राम्रो सड़क पूर्वाधार अथवा अरू पूर्वाधार तयार भएको छैन। रेलको कुरा गरेको थुप्रै भयो, उत्तर दक्षिण रेलको, त्यसमा कुनै पनि काम न त उत्तरी क्षेत्रबाट अथवा दक्षिणी क्षेत्रबाट कतैबाट पनि प्रारम्भ भएको छैन। त्यस्ता आयोजनाहरू धेरै वर्षदेखि कुरा गरेर थन्किएर बसेका छन्। मुलुकको आवश्यकता र योजना बनाउने सरकारी निकायबीच तालमेल नमिल्दा पनि आर्थिक विकासको लक्ष्यमा ठोस प्रगति हुन सकेको छैन। मुलुक अबको 3 वर्ष अर्थात सन् 2026 नोभेम्बरमा अति कम विकसित राष्ट्र एलडीसीको सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। एलडीसीबाट स्तरोन्नतिपछि नेपालले निर्यातमा पाउँदै आएको सहुलियत लगायत थुप्रै सुविधा गुमाउँदैछ। यसलाई पनि ध्यानमा राखेर 16औं योजना तर्जुमा गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षाको कोषमा समेट्न शुरू गरेको छ। औपचारिक क्षेत्रलाई कोषमा समेट्दै आएको सामाजिक सुरक्षा कोषले नयाँ कार्यक्रम सहित अनौपचारिक क्षेत्रलाई समेट्ने अभियान शुरू गरेको हो। अनौपचारिक क्षेत्रका श्रमिकलाई कोषमा समेटेपछि जम्मा हुने रकमबाट उनीहरूको हक हितमा मात्र नभई मुलुकको अन्य क्षेत्रमा लगानी बढाउन सकिने अपेक्षा गरिएको छ। एक रिपोर्ट। अनौपचारिक क्षेत्रका श्रमिकको न्यूनतम आधारभूत पारिश्रमिकबाट कुल 20.37% रकम कोषमा बचत गर्ने व्यवस्था सहित उनीहरूलाई कोषमा समेट्न शुरू गरिएको हो। श्रमिकको योगदानको सो रकमलाई औषधि उपचार तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुरक्षा योजनाको लागि करिब 10.37% छुट्याइन्छ भने वृद्ध अवस्था सुरक्षा योजनाको लागि 10% रकम विनियोजन गरिनेछ। स्वरोजगार व्यक्तिले कम्तीमा न्यूनतम आधारभूत पारिश्रमिक देखि अधिकतम 3 गुणासम्मको रकमको 31% योगदान गर्नुपर्ने व्यवस्था छ। नयाँ व्यवस्थापछि कोषमा आबद्ध हुने संख्या बढ्ने अपेक्षा गरिएको छ। वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने व्यवस्थाको उदाहरण दिँदै कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद गेवालीले भने, सरकारले बजेट वक्तव्य मार्फत वैदेशिक रोजगारी वा पेशामा रहेका नागरिकहरूलाई समेत सामाजिक सुरक्षामा आबद्ध गर्ने व्यवस्था गरे बमोजिम कोषबाट छुट्टै कार्यविधि तर्जुमा भई कार्यान्वयन
कार्यान्वयनमा आएको छोटो समयमै 2,80,000 भन्दा बढी श्रमिक आबद्ध भइसकेको बेहोरा सगौरव यस सम्मानित समारोह समक्ष जानकारी गराउँदछु। रोजगारीका लागि विदेशिएका वा स्वदेशमै रोजगारी रहेका व्यक्तिलाई सामाजिक सुरक्षामा आबद्ध गर्नुपर्ने निजी क्षेत्रको भनाइ छ। नेपाल च्याम्बर्स अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले कोषमा जम्मा हुने रकमलाई अन्यत्र क्षेत्रमा लगानी गर्न सकिने बताए। यो कोषमा रहेको रकमले मुलुकको पूर्वाधार विकास, जलविद्युत विकास, पब्लिक प्राइभेट पार्टनरशिपमा ठूला योजनाहरूको विकास गर्नेमा लगानी पनि होस्। यो गर्दाखेरि मुलुकको पनि समृद्ध बन्ने। सामाजिक सुरक्षा कोषको कार्यान्वयन हुँदा कोषमा संगठित तथा असंगठित क्षेत्रबाट वार्षिक 2 खर्ब 38 अर्ब संकलन हुने अनुमान छ। सो रकमले राजस्व संकलनमा 20% योगदान गराउँदै पुँजी परिचालन गर्न मद्दत गर्ने सम्भावना छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सामाजिक सुरक्षाको दायरा अझै विस्तार गर्नुपर्ने बताए। नेपालको अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूले न्यूनतम जाँदा समेत नपाएको अवस्था छ। त्यसैले अनौपचारिक क्षेत्रका सबै श्रमिकहरूलाई कोषमा आबद्ध गराउने गरी मूलत श्रमिकको नियुक्ति पत्र, व्यवसायको कर चुक्ता प्रमाणपत्र, संस्था नवीकरण जस्ता विषयको अभिपालन काम गर्न सक्दा अनौपचारिक क्षेत्रलाई औपचारिक बनाउँदै लैजान सहज हुन्छ। अनौपचारिक क्षेत्रका करिब 40 देखि 50 लाख श्रमिकलाई चरणबद्ध रूपमा कोषमा आबद्ध गराउँदै जाने योजना रहेको सरकारको भनाइ छ। अनौपचारिक क्षेत्रका श्रमिकलाई कोषमा समेट्ने योजना घोषणा कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो अभियानले श्रमिकको हक हितमा महत्वपूर्ण योगदान दिने बताए। अनौपचारिक क्षेत्र खास गरी कृषि, निर्माण, यातायात तथा घरेलु श्रमिकले हात पाखुरा चल्दासम्म श्रम गर्ने र शारीरिक अशक्तता भएको खण्डमा आँसु चुहाउँदै रित्तो हात घर फर्किनु पर्ने नियतिमा यो अभियानले गुणात्मक फड्को हान्नेछ। अनौपचारिक क्षेत्रमा रहेका श्रम शक्ति तथा स्वरोजगारमा रहेका व्यक्तिलाई सो कोषमा समेट्दा स्थानीय तह मार्फत सम्झौता गर्न सकिने व्यवस्था गरिएको छ। सो व्यवस्था लागू हुनु अगावै स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिका तथा मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकासँग सम्झौता भइसकेको छ। मुलुकभरका 753 वटै स्थानीय तह मार्फत श्रमिकलाई कोषमा आबद्ध गर्न सकिएमा सामाजिक र आर्थिक विकासमा महत्वपूर्ण फड्को मार्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। असोजको पहिलो साता अमेरिकामा हुने दिगो विकास लक्ष्य एसटीजी सम्मेलनमा नेपालले पनि आफ्नो प्रगति पेश गर्ने भएको छ। त्यसका लागि गृह कार्य थालिएको छ। न्यूयोर्क स्थित संयुक्त राष्ट्र संघको मुख्यालयमा असोजको 1 र 2 मा हुने सो सम्मेलनमा एसटीजीको मध्यकालीन समीक्षा गरिने र आगामी नयाँ खाका बनाउने विषयमा छलफल हुने एजेण्डा तय भएको छ। सो सम्मेलनको नेपालले एसटीजीको मध्यकालसम्म भएको प्रगतिको विवरण र आगामी लक्ष्यका बारेमा जानकारी दिने तयारी छ। राष्ट्रिय योजना आयोगको आयोजना र नेपाल स्थित युएन कार्यालयको सह-आयोजनामा हिजो एसटीजी विकासको लागि काम र नतिजाका लागि तयारी तीव्रता अघि बढ़ाउने विषयमा कार्यशाला गोष्ठीमा सो जानकारी दिइएको हो। नेपालले एसटीजीलाई सन् 2030 सम्म प्राप्त गर्नका लागि आवश्यक गृह कार्य तथा सन् 2026 सम्म कम विकसित मुलुक एलडीसीबाट स्तर उन्नति हुने विषय सँगसँगै लाने विषयमा छलफल गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठले एसटीजी सम्मेलनमा नेपालको दृष्टिकोण कोसे ढुङ्गा साबित हुने बताउनुभयो। उहाँले सन् 2030 सम्म प्राप्त गर्नुपर्ने लक्ष्यहरू संसारभरि एसटीजीको गम्भीर समस्या बेहोरिरहेको टिप्पणी गर्नुभएको छ। उपाध्यक्ष श्रेष्ठले नेपाल सरकारको लक्ष्य प्राप्तिका लागि काम गरिरहेको उल्लेख गर्दै ग्लोबल लक्ष्यको रूपमा रहेको एसटीजीलाई नेपालमा नीति तथा कार्यक्रममा प्राथमिकताका साथ समेटिएको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। तिलोत्तमा नगरपालिका भैरहवा रूपन्देहीमा रहेको टाइगर प्यालेस रिसोर्टको किनबेच देश बाहिरै भए पनि त्यसको सम्पूर्ण कर बुझाउने लगानीकर्ताहरूले जनाएका छन्। बहुराष्ट्रिय अस्ट्रेलियन कम्पनी सिल्भर हेरिटेज लिमिटेडको नाममा टाइगर प्यालेस रिसोर्टमा रहेको सबै शेयर स्वामित्व अमेरिकामा स्थापना भएको हिमालयन टाइगर इन्भेस्टमेन्ट इंकले खरिद गरिसकेको छ। शेयर स्वामित्व बिक्री सम्बन्धमा जानकारी दिन टाइगर प्यालेस रिसोर्टले हिजो काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा अमेरिकामा स्थापित हिमालयन टाइगर इन्भेस्टमेन्ट इंकका अध्यक्ष बुद्धिसागर सुवेदीले कर छली अदालतका आदेश पूर्ण रूपमा कार्यान्वयन गर्ने जनाउनुभयो। सुवेदीले भन्नुभयो, टाइगर प्यालेसमा रहेको अस्ट्रेलियन कम्पनीको सिल्भर हेरिटेज लिमिटेडमा भएको सबै शेयर स्वामित्व हामी गैर आवासीय नेपालीहरूले संयुक्त राज्य अमेरिकामा स्थापना गरेको हिमालयन टाइगर इन्भेस्टमेन्ट इंकले खरिद गरेको छ। अब टाइगर प्यालेसमा सिल्भर हेरिटेज लिमिटेडको नाममा भएको अस्ट्रेलियन कम्पनीको सबै शेयर स्वामित्व पनि हिमालयन टाइगर इन्भेस्टमेन्ट इंकमा
हस्तान्तरण हुन आएको छ। अब नयाँ व्यवस्थापन सहित 2 महिनाभित्र टाइगर प्यालेस रिसोर्ट पूर्ण रूपमा सञ्चालनमा आउने पनि उहाँले बताउनुभयो। सुविधिका अनुसार गत असार 29मा उल्लेखित 2 कम्पनी बीच नेपाल बाहिरै अनलाइन मार्फत शेयर स्वामित्व हस्तान्तरण भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानमा बहुसंख्यक मुस्लिम समुदायका मानिसले अल्पसंख्यक ईसाई समुदायका घर चर्चमा आगजनी गरेका छन्। कुरानको अवहेलना गरेको भन्दै इस्लाम समुदायका मानिसको भीड़ले ईसाईहरूको बस्तीमा आक्रमण गरेको रोयटर्सले उल्लेख गरेको छ। पंजाब राज्यको फैसलाबाद जरानवाला जिल्लामा 2 जनामाथि ईश्वरको निन्दा गरेको आरोप लगाइएको छ। आरोपितका परिवार सो क्षेत्रबाट विस्थापित भइसकेको स्थानीय प्रहरीले उल्लेख गरेको छ। पंजाबका संचार मन्त्री अमीर मीरले 100 जनालाई चर्चमा आक्रमण गरेको भिडियोका आधारमा पक्राउ गरिएको जानकारी दिनुभएको छ। पाकिस्तानमा ईश्वर निन्दालाई मृत्युदण्ड सरह अपराध मानिन्छ, तर हालसम्म सो मुद्दामा कुनै पनि व्यक्तिलाई सजाय दिइएको छैन। यद्यपि कैयौं व्यक्तिमाथि ईश्वर निन्दाको आरोपमा भीड़ले कुटपिट गर्ने गरेका छन्। सो मुद्दाका कैयौं मानिस कारागारमा समेत रहेको अधिकारवादी समूहले उल्लेख गरेका छन्। अब खेल प्रसंग। एसियाली खेलकुद प्रतियोगिताको 19औं संस्करणमा ब्याडमिन्टनमा 8 खेलाड़ीले नेपालको प्रतिनिधित्व गर्दैछन्। 4 महिला र 4 पुरूष खेलाड़ीले विभिन्न 7 विधामा स्पर्धा गर्नेछन्। एसियाडमा ब्याडमिन्टनका खेल आगामी असोज 11 देखि 20 गतेसम्म हुने तालिका छ। तयारी स्वरूप हाल खेलाड़ीहरू काठमाडौँ स्थित देवीनगर ब्याडमिन्टन क्लबको कोर्टमा अभ्यासरत छन्। एक रिपोर्ट। एसियाडमा नेपाली ब्याडमिन्टनको अहिलेसम्मको उत्कृष्ट नतिजा भनेको टीम इभेन्ट्समा 5औं हुनु हो। सन् 2014 र 18 को एसियाडमा भएको टीम इभेन्ट्समा नेपाल 5औं भएको थियो। यसबाहेक अन्य विधामा नेपाल क्वार्टर फाइनल भन्दा माथि पुग्न सकेको छैन। दोस्रो पटक एसियाडमा सहभागिता जनाउन लागेकी नेपाली राष्ट्रिय महिला ब्याडमिन्टन खेलाड़ी रमिला महर्जन भन्छिन्, 2 टाइम ट्रेनिङ हुनुपर्ने हो, तर हामीसँग अब हल्ला भएको भएर चाहिँ 1 टाइमै भइरहेछ। त्यो पनि राम्रै भइरहेछ भनौं न। अब मेरो लागि त हामीलाई अलिक गाह्रै छ। एसियन गेममा त पहिला भन्दा अझै राम्रो पर्फर्मेन्स दिन सकौं भनेर चाहिँ हामीले अझै मेहनत गरिरहेको। ब्याडमिन्टनका लागि पर्याप्त भौतिक पूर्वाधार नभएका कारण कुनै प्रतियोगिता आउन साथ खेलाड़ीलाई पूर्वाधारको अभावले सताउँछ। ब्याडमिन्टनमा विश्वकै चर्चित खेलाड़ीलाई हराएर एसियाडमा पदक जित्नका लागि छोटो अवधिको प्रशिक्षणले पुग्दैन। पदकको आशा गरिएका खेलाड़ीले एक्सपोजर नपाउँदा नेपाली ब्याडमिन्टन पदक विहीन छ। जुनियर तर्फ विश्व वरियताको शीर्ष स्थानमा आएपछि नेपाली राष्ट्रिय पुरूष ब्याडमिन्टन खेलाड़ी प्रिन्स दाहालबाट यसपटक पदकको आशा गरिएको छ। त्यही आशालाई उपाधिमा परिणत गर्न उनी आफ्नै व्यक्तिगत खर्चमा प्रशिक्षणका लागि श्रीलंका जाँदैछन्। उनले भने, म चाहिँ अब श्रीलंका जानलाई पर्सनल ट्रेनिङको लागि, यो एसियन गेमको लागि म चाहिँ त्यहाँ 20-25 दिन होला मामाले म्यानेज गर्नुहुन्छ। जाने नै अब मेडल जित्ने गरेर जान्ला। त्यसले गर्दा अब ओलम्पिकमा पनि फाइदा हुन्छ नि त। छनौट भएका 8 मध्ये 4 खेलाड़ीले पहिलो पटक एसियाडमा स्पर्धा गर्दैछन्। एसियाड अघि म्याच एक्सपोजर पाए नतिजा उत्कृष्ट निस्किने बताउँछन् सहायक प्रशिक्षक किरण थापा। पहिला पनि हाम्रो ट्रेनिङ भनेको नेपालमै भयो। अहिलेसम्म हामी एसियन गेम अगाडि जाँदा जहिले पनि नेपालबाटै ट्रेनिङ भएर क्वार्टर फाइनलसम्म हामीले मिट भएको छौँ होइन। विदेशमा गएर त्यसमा भयो भने त्योभन्दा एक्सपिरियन्स मात्रै अलिकति बढ्छ भन्ने मात्रै हो। गत जेठमा भएको सुपर लिगबाट छानिएका खेलाड़ीलाई गत असाढ महिनाभर विशेष प्रशिक्षणमा राखी यही महिनादेखि बन्द प्रशिक्षण शुरू गरिएको हो। भौतिक पूर्वाधारको अभाव र फितलो तयारीका बीच नेपाली खेलाड़ीहरूले ब्याडमिन्टनमा व्यक्तिगत वरियता सुधार गर्ने मात्र नभई ठूलो उपलब्धिको सपना बुनेका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी प्रदेशका अधिकांश स्थान र कोशी, बागमती, कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको विभागको भनाइ छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त भरे साँझ 6:40 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा पनि बिदा माग्छौ। नमस्कार।